साना बालबालिकाहरूलाई के खुवाउने? पहिलो पूरक खाना विभिन्न समूहका खाद्यान्न प्रयोग गरी बनाउँदा शक्तिवर्धक तथा पोषक तत्त्वले भरिपूर्ण हुन्छन्। यस भिडियोले एउटा स्वस्थ र हुर्किरहेको बालबालिकाको लागि पोषक तत्त्वयुक्त खानेकुराहरू के हुन् भनी देखाउनेछ। जीवनका सुरुको दुई वर्षमा शिशुको मस्तिष्क र शरीर उसको जीवनको अरू समयमा भन्दा छिटो हुर्किने र बढ्ने हुन्छ। यो उमेरमा शिशुको पेट सानो हुने भएकाले खानाको प्रत्येक गाँसको महत्त्व हुन्छ। शिशु छ महिनाको हुँदासम्म उसलाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरू आमाको दुधबाट नै पुरा हुन्छ। त्यसपछि शिशुको तीव्र वृद्धि तथा विकास हुने भएकोले गर्दा आमाको दुधले प्रदान गर्ने भन्दा बढी शक्ति तथा पोषक तत्त्वहरूको आवश्यकता पर्दछ। छ महिना पुरा भएपछि शिशुको आहारमा अन्य पौष्टिक खानेकुराहरू पनि थप गर्नुका साथै आमालाई पहिले सरह नै स्तनपान गराइराख्न प्रोत्साहन गर्नुपर्दछ। आमाको दुधमा प्रोटिन, चिल्लो र भिटामिनले भरिपूर्ण हुने हुनाले यो बालबालिकाहरूका लागि शक्ति र पोषक तत्त्वहरूको अति महत्त्वपूर्ण स्रोत हो। छ महिना पुरा भएपछि बालबालिकाहरूले खान सजिलो हुने गरी तयार पारिएको जुनसुकै पोषिलो खानेकुराहरू खान सक्छन्। केवल एउटा कुरा बाहेक, मह, जुन शिशुलाई एक वर्षको नभएसम्म खुवाउनु हुँदैन। एकै प्रकारको खानेकुराले बालबालिकाहरूलाई आवश्यक पर्ने सबै पोषण तत्त्व प्रदान गर्न सक्दैन। प्रत्येक दिन खाना तथा नास्ता विभिन्न प्रकारका खानेकुराहरू मिसाएर तयार पारिएको हुनुपर्दछ, जसमा अन्न, गेडागुडी, पशुजन्य खानेकुरा र हरिया सागसब्जी तथा पहेँला फलफुल समावेश भएको हुनुपर्छ। बालबालिकाहरूले शारीरिक तथा मानसिक वृद्धि तथा विकासको लागि विभिन्न प्रकारका खानेकुराहरू खान जरुरी हुन्छ। अब हामी प्रत्येक समूहमा के खानेकुराहरू पर्दछ एकपटक हेरौँ। पहिलो समूह भन्नाले मुख्य खानेकुरा भन्ने बुझिन्छ, जस्तै अन्न, जरा र कन्दमूल। यी मुख्य खानेकुराहरूले शक्ति प्रदान गर्छन्। यद्यपि यी खानेकुराहरूमा बालबालिकाहरूलाई स्वस्थ राख्नको लागि आवश्यक पर्ने अन्य पोषक तत्त्वहरू भने थोरै मात्रामा पाइन्छ। यस बालकलाई उसको शरीरको वृद्धिको लागि आवश्यक पर्ने सबै पोषक तत्त्व पाएको सुनिश्चित गर्नको लागि उसलाई प्रत्येक दिन अन्न तथा कन्दमूलका साथै अन्य खानेकुरा पनि खुवाउनुपर्ने हुन्छ। अर्को समूह भनेको पशुजन्य खानेकुराहरूको हो। यस समूहमा माछा, मासु, अण्डा तथा दुधबाट बनेका परिकारहरू पर्दछन्। यी खानेकुराहरू अति नै महत्त्वपूर्ण हुन्छन्, किनकि यिनीहरू उच्च गुणस्तरको प्रोटिन, आइरन, जिङ्क तथा क्याल्सियम जस्ता अन्य पोषक तत्त्वहरूले भरिपूर्ण हुन्छन्। राम्रोसँग पकाएर मिचेको कलेजो, कुखुराको मासु वा अण्डाको सानो मात्राले पनि बढ्दो उमेरको बालबालिकालाई आवश्यक पर्ने पोषक तत्त्वहरू प्रदान गर्दछ। बालबालिकाहरू छ महिना पुरा भएदेखि नै प्रत्येक दिन पशुजन्य खानेकुराहरू खुवाउनु पर्दछ। त्यस्तै अर्को समूहको खाना भनेको दाल तथा गेडागुडी र बियाजन्य खानेकुरा हो। यी खानेकुराहरूले प्रोटिन तथा अन्य सूक्ष्म पोषक तत्त्वहरू प्रदान गर्दछन्। केही खानेकुरा जस्तै बदाममा चिल्लो पनि हुन्छ, जसले बालबालिकाको आहारमा शक्तिको मात्रा वृद्धि गर्दछ। र चौथो समूह भनेको हरिया सागसब्जी तथा पहेँला फलफुल हो। आमा तथा अन्य परिवारका सदस्यले ध्यानपूर्वक ताजा तथा हरिया वा पहेँला फलफुल तथा सागसब्जी रोज्नुपर्छ। यी खानेकुराहरूले महत्त्वपूर्ण भिटामिनहरू प्रदान गर्दछ। बालबालिकालाई खुवाइने खानामा तेल तथा चिल्लो पदार्थ थप्नाले खानामा शक्तिको मात्रा बढ्छ र अन्य पोषक तत्त्वहरू शोषिन मद्दत गर्छ। आमा वा परिवारका अन्य सदस्यहरूले बालबालिकाहरूलाई बजारे एवं अस्वस्थकर पत्रु खानेकुरा तथा पेय पदार्थ दिनुहुँदैन। यी व्यावसायिक रूपमा प्याक गरिएका खाजा जस्तै कुकिज, केक, सोडा, चिप्स तथा चकलेट जस्ता खानेकुरा अस्वस्थकर र महँगो हुन्छन्। यी खानेकुरामा धेरै मात्रामा चिनी, नुन तथा अस्वस्थकर चिल्लो पदार्थ हुन्छ,
जसमा थोरै मात्रा पोषक तत्त्वहरू हुन्छ र बालबालिकाको पेट भरिदिन्छ जसले गर्दा बालबालिकालाई स्वस्थ रूपमा वृद्धि हुनका लागि आवश्यक पर्ने पोषक तत्त्वको लागि स्थान रहँदैन। बजारे तथा अस्वस्थकर पत्रु खानेकुराले मोटोपन तथा मधुमेहको जोखिम बढाउँछ र बालबालिकाहरूका दाँत किराले खाने सम्भावना पनि बढ्छ। आमा तथा परिवारका अन्य सदस्यहरूलाई आफ्ना बालबालिकालाई पोसिलो खाजा खुवाउन प्रोत्साहन तथा सल्लाह दिने जस्तै फलफुलका टुक्राहरू। यदि बालबालिकाको परिवारका सदस्यले पशुजन्य खानेकुराहरू जस्तै माछा मासु वा अन्डा खाने गरेको छैन भने बढ्दै गरेको बालबालिकालाई आवश्यक पर्ने सबै पोषक तत्त्व प्राप्त गर्न सक्दैन। यस्तो अवस्थामा वनस्पतिजन्य आहारको माध्यमबाट बालबालिकाको आहारमा सुधार ल्याउन निम्न अनुसार सल्लाह दिइन्छ। अन्न र गेडागुडी एउटै खानामा मिसाउनाले प्रोटिनको मात्रामा वृद्धि हुन सक्छ। वनस्पतिजन्य आहारको लागि थप चिल्लो पदार्थको आवश्यकता पर्ने हुँदा परिवारले खानामा थोरै तेल वा घिउ पनि थप्न सक्छन्। यदि शिशुको आहारमा पोषक तत्त्वयुक्त खानेकुराको विविधता कम छ भने उसलाई आवश्यक पर्ने सबै भिटामिन तथा खनिज तत्त्वहरू पनि प्राप्त गर्न सक्दैनन्। यस्तो अवस्थामा बालबालिकाको पोषणमा सुधार गर्नको निम्ति बहुसूक्ष्म पोषक तत्त्व बाल भिटा पुरिया प्रयोग गर्न सकिन्छ। हप्तामा कम्तीमा दुई पटक नेपालमा दैनिक एक पुरिया बिहानको खानामा एक पुरिया प्रयोग गर्नुपर्छ। खानामा बहुसूक्ष्म पोषक तत्त्व बाल भिटाको एक पुरिया सबै धुलो बालबालिकाले खाने खानाको मात्रामा छर्किनुहोस्। त्यसलाई राम्रोसँग मिसाउनुहोस् र खाना दिनुहोस्। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने यो पुरिया मिसाउँदा बच्चाले खाइसक्ने खानामा मिसाउनुपर्छ। यदि बच्चाले उक्त खाना पूरा मात्रामा खाएन भने त्यसमा मिसाइएको बहुसूक्ष्म पोषक तत्त्व खेर जान सक्छ। याद राख्नुहोस्, स्वस्थ शरीर तथा मस्तिष्कको वृद्धि विकासको लागि हुर्किरहेका बालबालिकालाई प्रत्येक दिन पर्याप्त मात्रामा पोसिलो खाना दिन जरुरी हुन्छ। बालबालिकाको पेट सानो हुन्छ त्यसैले प्रत्येक गाँसलाई पोसिलो बनाउनुहोस्। खानामा विविधता भएको सुनिश्चित गर्नको लागि बालबालिकालाई प्रत्येक दिन सबै खाद्य समूहको खानेकुरा खुवाउनुहोस्। अन्न तथा कन्दमूलजन्य दाल तथा गेडागुडी पशुपक्षीजन्य खानेकुरा र हरिया सागसब्जी तथा पहेँला फलफुल।